फाइनल्ली 2000 को सर्ट है भेटायो हैन अब चाहिँ स्कूटी निकालिसक्यो ट्राफिक प्रहरीबाट अब चाहिँ म यहाँबाट भैंसेपाटी निस्किन आटिरा छु भैंसेपाटीको साइडमा के गरिरा छ केडाहरु त हेर्नु जानु पर्ने हुन्छ टक्क नमिठो गरी चुना लाग्यो भैंसेपाटी यहाँ चाहिँ नयाँ पार्क निर्माण हुन आँटिरहेको रहेछ तर पार्कको नाम चाहिँ थाहा छैन के हो एकचोटि चल्दिउँ त कस्तो छ बाटोमै परेर निस्केको मजा ठ्याक्कै नाम के हो यहाँको मञ्जुश्री पार्क टिकट शुल्क 30 रुपियाँ भन्नुभयो होइन यहाँ गुफाहरू चाहिँ कता कता छ माथि यो सल्ला माथिको सल्ला हजुर हजुर एउटा दिनु न मलाई खिच्न त हुन्छ होला नि 12-13 वर्ष भइसक्यो है यो केले सामुदायिक वन उपभोक्ता केले उयो गरिरहेको छ हेरिरहेको सामुदायिक वनले हो टिकट लिएँ मैले चाहिँ होइन एकचोटि जानु पऱ्यो म चाहिँ माथि गुफाहरू रहेछ यहाँ माथि टावरहरू पनि बनिरहेको रहेछ सामुदायिक वन उपभोक्ता समितिले चाहिँ हेर्दो रहेछ तर व्यवस्थित अलिक रहने रहेछ ठ्याक्कै मञ्जुश्री पार्क रहेछ चाहिँ बनिरहेको रहेछ तर के हो यो फेरि बाँस लगाइरहेको छ त पुरा बस्ने ठाउँ रहेछ यहाँ चाहिँ त्यति साह्रो उच्च छैन यहाँ चाहिँ यो अति सल्लाको फेद यताउता गुफा छ अरे के गुफा हो 3-4-5-6 वटा गुफा रहेछ हेर्नुभयो भने हुन्छ एक्चुली कस्तो छ कता भिड रहेछ क्या यहाँ त पानी बगिरहेछ पुरो डेटिङ स्पट माथि टावर रहेछ यहाँ पनि एउटा चोभारको फिल्मको सुटिङ गर्ने ठाउँ यही हो टावर फाइनल टावरमा आयौँ जोडीहरू चाहिँ टावर रहेछ एक गार्डन क्षेत्र एक नै रक ढुङ्गाहरू अति रहेछ ठ्याक्कै सर हाम्रो गुफाहरू कता कता रहेछ यहाँदेखि तल खै ए तल देखेको यो गुफा हो यहाँबाट तल लास्ट तल के गुफा भन्छ यहाँदेखि तलको चाहिँ हजुर यहाँ तलै हो सबै ल गुफा हेरे देखाउनु पर्ने हुन्छ मैले चाहिँ सल्लकै माथिबाट आएर फेरि तल झर्नुपर्ने रहेछ गुफा एउटा गुफा रहेछ के गुफा हो यो चाहिँ
अब एक्लै जाने कुरो भएन गुफा भित्र के गर्नु डर लाग्छ ल अन्त डर लाग्छ रहेछ नि त तल त आम्मा पुरा कम्मर कम्मर माथि माथि हिँडेको जस्तो भइराछ म पहिला माथि पुगेर माथिदेखि तल झर्नु पर्ने रहेछ गुफामा कस्तो डेन्जर ठाउँ रहेछ फेरि ल डर लाग्दो ठाउँ रहेछ होइन ठाउँ चाहिँ मान्छे नि कोही हुँदैन रहेछ एक्लै कस्तो रहेछ तल पुरा भिर तल भिर फाइनली म चाहिँ गुफा पनि आँटेछु तर के गुफा हो होइन ओ माई गॉड गुफा रहेछ ल यहाँ भिरमा यस्तो माथि राइट डर लाग्दै ठाउँमा दुखा रहेछ हेट एक्लै हिँड्दा त डरै लाग्ने खालको रहेछ त फाइनली यहाँसम्म रहेछ खोलाकै छेउसम्म रहेछ फेरि गुफा चाहिँ छ्याक्कै ओ माई गॉड फाइनली गुफा मिरेल गुफा प्रवेशद्वार यहाँदेखि छिर्ने ठाउँ रहेछ राइट डर लाग्दो ठाउँ रहेछ उफ तल चाहिँ खोला यस्तो फोहोर बगाइरहेछ कि यो काठमाडौँको यस्तो भिरहरू छ पुरा भिरमाथि फोहोर फाल्दो रहेछ माथि भिरबाट फाइनल्ली गुफा आयो के को गु हो गु हो कि अन्डा हो कि के हो चढाएको हो फाइनल यहाँ तल खोला रहेछ साँच्चै खोलाकै छेउमा कस्तो रहेछ ल पुरै डर लाग्दो ठाउँ रहेछ एक्लै आउन त डर लाग्दो पो रहेछ त पारी हेरेँ भिरे भिर यता यस्तो ठाडो बाटो छ कोही छैन एक्लै एक्लै हिँडिरहेको छु होइन पुरा डर चाहिँ लागिरहेछ मलाई डर गुफाबाट फुत्तै बाघ निस्क्यो भने त सक्छ त यस्तो भिर छ ऊ यस्तो भिर तल खोलामा पानी बगिरहेछ यस्तो ठाडो बाटो रहेछ पुरा यस्तो भिर छ त्यहाँ तल पानी बगिरहेछ होइन गुफा चाहिँ धेरै तल रहेछ म चाहिँ घुरिसकेँ आधी यस्तो उकालो सेसेर फेमे भयो यहाँ चाहिँ धेरै फिल्मको सुटिङहरू भए जस्तो लाग्छ यो एरियामा चाहिँ यहाँनिर चाहिँ माथि नि सुटिङ हुँदैछ जस्तो छ यो एरियामा चाहिँ पहिला भिडियो सुटिङहरू लास्ट भइरहेको थियो जस्तो लागिरहेको छ क्या मलाई तर हो कि होइन यो गुफा हेरेर माथि निस्किँदा चाहिँ लास्ट गलिँदो रहेछ होइन
सासै जान खोज्दो रहेछ त्यो ठाउँ जस्तो लाग्छ अहिले नै सुटिङ भइरहेछ त्यो पछाडि फाइनली टपमा आएँ म चाहिँ यहाँ चाहिँ के रहेछ पार्कहरू यहाँ धेरै वर्ष अगाडिदेखिको पुरानो रहेछ तर व्यवस्थित अलिक रहेन रहेछ त्यो र यसलाई व्यवस्थित चाहिँ बनाउँदै गराइ रहेछ अहिले निकै राम्रो ठाउँ रहेछ ठाउँ चाहिँ अलिक व्यवस्थित चाहिँ नभए हो फुलहरू रोप्ने कार्य भइरहेछ अलिक यो चाहिँ सरकारी भएर नि अलिक व्यवस्थित नभए रहेछ तल हो त गुफाहरू अरू हजुर यो एउटा अनि अर्को त्यो आगो पोलेर ऊ तल अर्को गुफा चाहिँ यता रहेछ यहाँ रहेछ तर त्यति साह्रो अहिले यो झाराहरू नम्रेर हो कि पछि हरियो हुँदा चाहिँ एकदम दामी देखिन्छ होला अहिले चाहिँ त्यति साह्रै गुफै गुफा रहेछ बाघ गुफा बाघ गुफा रहेछ अब चाहिँ झरेँ म तल हो एकछिन बसिदिनु पऱ्यो यहाँ बस्ने ठाउँ रहेछ ट्राफिकले 2000 को चिट कटाएर रन्थ नै हाल्यो त्यही भएर चलिदिएको मन्जुश्री पार्क चाहिँ रहेछ तर अलिक व्यवस्थित भएन रहेछ यहाँ चाहिँ होइन गुफाहरू सही सही रहेछ तर अब यहाँ अलिक अझै अरू अरू पनि घुम्नलाई चाहिँ अलिक अरू रहेन रहेछ क्या पिकनिक खानको लागि चाहिँ ठिकै रहेछ पिकनिक स्पटहरू यहाँ ठाउँहरू चाहिँ बनाइदिएको रहेछ तर अलिक पानीहरूको व्यवस्था छैन जस्तो छ यहाँ पुरा खडेरी लागिरहेछ क्या यहाँ अहिले गुफा रहेछ पाँच छवटा जति गुफा रहेछ तर अलिक प्रचारभन्दा बाहिर रहेछ क्या ठाउँ चाहिँ अलिक सरकारी रहेछ सरकारी त्यही भएर वन उपभोक्ताले हेरेर रहेछ त्यही भएर अलिक व्यवस्थित चाहिँ केही नभएको छ कि यहाँ केही भएको छैन तर व्यवस्थित गऱ्यो भने बवाल ठाउँ रहेछ होइन यहाँ पुरा जस्तो डिलै डिल छ डिलै डिल छ होइन टक्क रुखहरू पनि दामी दामी छ तर यहाँ चाहिँ अझै अरू पार्कहरू बनायो भने होइन त्यसले चाहिँ राज्यलाई प्लस गर्थ्यो होइन एउटा केही ऊ हुन्थ्यो होइन प्लस पोइन्ट हुन्थ्यो तर त्यति साह्रो व्यवस्थित रहेन रहेछ यहाँनिर यहाँ काम गर्ने कर्मचारी पनि खासै धेरै रहेन रहेछ पाँच छजना मात्रै रहेछ होइन उनीहरू अब दुई तिनजना काउन्टरमा अनि एकजना दुईजना तिनजनाले काम गरेर रहेछ होइन उनीहरूले त के गर्छ र दिउँसोभरि पाँचवटा फुल रोप्यो सक्यो अब सरकारी त हो नि होइन प्राइभेट भएको भए अलिकति हुन्थ्यो प्रेसर हुन्छ नि त प्राइभेट भएपछि त ल यति गर्नुपर्छ यति बिरुवा रोप्नुपर्छ यति चाहिँ सक्नुपर्छ भन्ने खालको हुन्छ नि त सरकारी भएपछि बिहानदेखि बेलुका हाजिर गरी पुग्छ भनेर अनि त्यसरी हो क्या देश डामाडोल भएको छ अब चाहिँ म पार्क माथिबाट होइन लास्ट गलियो माथि पुगेर तल झर्नु पर्ने रहेछ पल्लोपट्टि ओडारहरू क्या अरे गुफा हेर्न चाहिँ होइन त्यसपछि माथि चढेर फेरि यताल्लो पाटा रहेछ यो चाहिँ म उभिएको यता पाटाहरू रहेछ यिनीहरू होइन अब म चाहिँ यहाँबाट फेरि माथिबाट तल झर्नु पर्ने हुन्छ तल स्कुटी तल राखिरहेको छ क्या मैले त्यहाँबाट चाहिँ तिर्सो जाँदो रहेछ भैँसेपट्टि
भैसी पार्टी हिँडेको मान्छे अब म तल नि अब त्यो पुलहरू रहेछ होइन झोलुङ्गे पुलहरू होइन त्यहाँको टक्क भिडियो लगाइदिन्छु त्यसपछि निस्किन्छु म टक्क बाटो चाहिँ यहाँ रहेछ होइन बाटो यहाँ अनि यस्तो त्यहाँ बाटोबाट माथि चाहिँ यस्तो बवाल देख्ने ठाउँ रहेछ तर अलिक व्यवस्थित र भएन के अलिक यो प्राइभेट भएको भए यस्तो बवाल बन्थ्यो यो वन उपभोक्ता समितिले हेराइ रहेछ त्यही भएर अब सरकारी भएकै कारणले अलिक व्यवस्थित चाहिँ छैन म चाहिँ निस्केँ गेटबाट बाहिर यहाँ चाहिँ झोलुङ्गे पुल रहेछ पुरै खोला पुरा कराइरहेछ तँलाई सर र कस्तो भिड रहेछ नि यहाँ खोला बगिरहेछ तल गुफा चाहिँ ऊ त्यहाँ पानी रहेछ ऊ माथिबाट चढेर तल झर्नुपर्ने रहेछ गुफा चाहिँ यहीँ छ ऊ त्यहाँ पुरा डरलाग्दो ठाउँ रहेछ यहाँ चाहिँ जो लुङ्गे पुल नचढेको थुप्रो वर्ष भएको स्कुटी चाहिँ मैले यहाँ राखिरहेको छु होइन अब जानुपर्ने चाहिँ म यता भैँसी पार्टी हो मकै र थुप्प खाइयो खाने हो अनि अब चल्दिनँ तनाव छ जिन्दगी